नमस्कार दर्शकबिन्द, फेरि पनि तपाईहरुलाई सेक्टिभमा स्वागत छ। आज हाम्रो साथमा हुनुहुन्छ फेरि पनि केबी खातीज्यू। उहाँले एउटा महत्त्वपूर्ण कुरा राख्न चाहनुहुन्छ। अहिले प्रचण्डजीमा के खालको परिवर्तन आएको छ, माविस्ट पार्टीमा के खालको धारणाले स्थान पाउन थालेको छ र जे कुरा जनताले अपेक्षा गरेको थियो त्यसले कुन मोड लिँदैछ त्यस सम्बन्धी आज उहाँले छलफल गर्नुहुन्छ। सुरुदेखि अन्तसम्म हेरेर हामीलाई साथ दिनु होला। हजुरलाई स्वागत छ। धन्यवाद हजुर। अघि हजुरसँग छलफल गर्दै जाँदाखेरि चाहिँ प्रचण्डजीको भाषणमा उहाँको भाषाहरूमा, उहाँको व्यवहारहरूमा, वर्तावहरूमा केही परिवर्तन आएको भन्दै हुनुहुन्थ्यो। अलिक त्यसबारे अलिक बताउनु न हामीलाई। धन्यवाद। हाम्रो अहिले हाम्रो यो टिभी हेर्दै बस्दै हुनुहुने हाम्रो आम दर्शकहरूलाई म जानकारी गर्न चाहन्छु कि नेपाली जनताहरूलाई विशेष अहिले नेपाली जनतामा जुन किसिमले प्रचण्ड कमरेडजी जुन प्रधानमन्त्री हुँदैखेरिमा र जुन संविधान सभा भवनमै विश्वासको मत लिँदैखेरिमा चाहिँ त्यहाँ एउटा कुराहरूको मैले पोइन्ट एउटा आफूले मनमा चित्त नबुझेका कुराहरू अहिलेको हालमा सङ्घीय लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्ष भनेर चाहिँ पहिला उहाँले भाषण गर्दै र मन्तव्य दिँदै हिँड्नु भएको हामीले देखेको थियौँ र खुसी पनि लागेको थियो। र उहाँ पहिला पनि अस्तिको जुन विश्वासको मत पाइसकेपछि उहाँले एउटा पृथ्वी नारायण जयन्ती पनि एउटा मनाउनु भयो, त्यसमा सम्मान गर्नुभयो, अगाडि बढ्नुभयो। र अस्ति संविधान सभा भवनमा जुन किसिमको अन्तर्वार्ता दिँदै र उहाँले भाषण गर्दैखेरि चाहिँ जनताको बिचमा अलिकति उहाँले धर्मनिरपेक्षको विषयमा चाहिँ नबोलेको र लोकतन्त्र, गणतन्त्र र शान्तिको संरक्षण गर्नको निम्ति म फेरि प्रधानमन्त्री भएको र संविधान बचाउन लागेको भनेर चाहिँ उहाँले भन्दाखेरि चाहिँ अलिकति चाहिँ उहाँ राजनीति कम्युनिस्टको व्याकरणबाट चाहिँ उहाँ पछि हटेको जस्तो मैले महसुस गरेको छु। आम नेपाली जनताले र आम पछाडिको समुदायहरूले उहाँले हुन त हिजो भर्खरै उहाँले एउटा अल्पसङ्ख्यक पछाडिको समुदायमाथि एउटा भनौँ न छुट्टी दिने क्रमहरू पनि गर्दै जानुभएको छ भन्ने देख्छु। तर यहाँभन्दा लोकतन्त्र, गणतन्त्र र धर्मनिरपेक्षको कुराहरूको बारेमा चाहिँ उहाँले अलिक छोड्दै गएको र जस्तो महसुस लागेको कारणले आज यो कुराहरू भन्नलाई म बाध्य भएको। हजुरले धर्मनिरपेक्षताको कुरा गर्न थाल्नुभयो, किन तपाईँलाई यस सम्बन्धी मात्र अलिकति बढी चासो लाग्यो? किनभने प्रचण्डजीले त अरू धेरै कुरा पनि समेट्नु भएको छ। धर्मनिरपेक्षतालाई अलिकति बढी उहाँले चाहिँ ग्राह्यता नदिए भन्दैमा तपाईँले प्रचण्डजीलाई चाहिँ अलिकति कम्युनिस्ट धार छोडेको भन्नु मिल्छ त? होइन, भन्न मिल्ने र नमिल्ने भनेको उहाँले बोल्दै आएको कुरा छोडेपछि त अब उहाँले व्याकरणमा गएको पछाडि हटेको भनेको त आम नेपाली जनताले देखिन्छ नि त। मैले मात्रै होइन, आम नेपाली जनताले, आम अल्पसङ्ख्यक समुदायहरू, अल्पसङ्ख्यक धार्मिक समुदायहरू जुन किसिमको प्रचण्डमाथि आशा राखेर बस्नेहरूले त यो कुराहरू त बुझ्छ नि त। त्यस कारणले उहाँलाई सुझाव र सल्लाह पनि हो। अब यो कुरा चाहिँ प्रचण्डजीले आत्मसाथ लिएर चाहिँ फेरि पनि गर्नुहुन्छ र भन्ने कुरो म पनि विश्वास गर्न चाहन्छु। तर अहिले जुन किसिमको संहिता, लोकतन्त्र, धर्मनिरपेक्षको कुराहरूलाई उहाँले बोल्दै आएको कुरामा चाहिँ उहाँले फेरि बिचमा आएर चाहिँ शान्ति भनेको के हो त? ल भन्नुहोस्, यो चाहिँ आम नेपाली जनताहरूलाई बुझाउनु पर्यो। यो बुझाइदिनु नि त। अब शान्ति भनेको एउटा नम्बरमा अहिले जुन किसिमको हाम्रो अब नेपालमा जन्मेको भनेर चाहिँ एउटा बुद्ध धर्मावलम्बीहरूले यो कुरालाई र नेपालको शान्ति चाहिँ बुद्ध हुनुहुन्छ, बुद्ध भनेर चाहिँ भन्ने कुराहरू पनि हामीले आम नेपाली दर्शकहरूले बुझेका कुराहरू देखियो होइन। अब चाइना पनि यस्तै कुराको लागु छ र त्यो कुराहरूबाट चाहिँ अब उहाँ त्यो तर्फ चाहिँ मोडिनु भएको हो कि सायद अरूलाई चाहिँ अरू समुदायमाथि चाहिँ एउटा
छोडेर चाहिँ अर्को अब भनौँ न एउटा धार्मिक फेरि एउटा शान्तिको धार्मिक कुराहरूकोबाट लिएर अगाडि बढ्न खोज्नु भएको हो कि मैले चाहिँ त्यो बुझेको हो कि त्यो बुझाइ मेरो भएको छ र उहाँले धर्मनिरपेक्षको पक्षधारमा चाहिँ उहाँले फेरि उभिनबाट चाहिँ नसकेको र उहाँले चाहिँ यो तर्फबाट चाहिँ फेरि राजनीतिको मुड र घुमाएर चाहिँ म केही दिन केही समय फेरि पनि म यो देशलाई आफ्नो हातमा लिन सक्छु र भन्ने तर्कमा उहाँले त्यो गरेको हो कि भन्ने मेरो चासो हो, मेरो भनाइ। हजुर, तपाईँले विभिन्न कुरा गर्नुभयो होइन, अलिकति तपाईँले गम्भीर कुरा चाहिँ के गर्ने भन्दा चाहिँ सायद प्रचण्डजीले कम्युनिस्टको जे फिलोसफी थियो त्यसलाई पन्छाउँदै अर्को फिलोसफीलाई अँगालेको जस्तो कुराकानी गर्नुभयो, यो कतिको सत्य लाग्छ? मैले त अघि नै भनिसकेँ, उहाँले त्यो पहिलाको प्रधानमन्त्री हुँदाखेरि पनि राजावादीको तर्फबाट मिलेर उहाँले जुन पृथ्वी जयन्ती मनाएको उहाँ त्यो कम्युनिस्ट धारको व्यक्तिहरूले त त्यो मनाउँदैन त, कुनै पनि मठ मन्दिरहरूमा जाँदैन नि, किनभने राष्ट्रपतिले जान मिल्दैन नि। अहिलेको राष्ट्रपति रामचन्द्र पौडेल हुनुभएको छ, उहाँले यो विभिन्न चाहिँ राज संस्था सकिसकेपछि राष्ट्रपति भनेको त अब ले चाहिँ यो कुराहरू मनाउने अनि धर्मनिरपेक्षको भइसकेपछि यो कुराहरू भन्ने भनौँ न कुराहरू त अगाडि म विभिन्न ठाउँमा जाने त कुरा उहाँको यो कम्युनिस्ट धर्म त जान मिल्दैन। त्यस कारणले उहाँहरू त्यस बाटोमा हिँड्दैखेरिमा अलिकति ब्याकग्राउन्ड भएको भन्ने कुरो मैले चाहिँ बुझिरहेको कुराहरू पनि मैले आम नेपाली जनताहरूलाई भन्नुपर्छ र मैले कुनै एउटा सामाजिक सञ्जालमा बोलिरहेको व्यक्ति भएको कारणले सामाजिक सञ्जालमै मार्फत विभिन्न देशमा देशवासीहरूलाई यो कुराहरू जानकारी गर्नैपर्छ भनेर मैले आज यो मिडिया मार्फत चाहिँ भन्न बाध्य भएको। अब के लाग्छ त, किनभने रवि लामिछानेज्यू पनि प्रचण्डजीसँग मिलेको भन्ने कुराहरू अहिले आइरहेको छ, सामाजिक सञ्जालमा विभिन्न प्रशंसा गरेको कुराहरू आइरहेको छ होइन। प्रचण्डजी त जहाँ पनि जोसँग पनि घुलमिल हुन सक्ने देखियो, गठबन्धन गर्न सक्ने खालको देखियो उहाँको स्वभाव, यो सबै देख्दै गर्दाखेरि अहिले हजुरले जुन कुराकानी गर्नुभयो उहाँ त जता पनि लाग्न सक्नुहुँदो रहेछ नि त। अब आम नेपाली जनताले के बुझ्नुपर्छ नि, काले मिलेर खाम भाले भनेको हो, अरू केही पनि होइन। काले मिल्ने खाने भाले भनेर चाहिँ उहाँहरू सरकारमा मिलमत भएको हो, रवि लामिछाने पनि प्रचण्ड पनि। त्यस कारणले कुनै एउटा क्षमतावान व्यक्ति यो देशलाई समृद्धिको बाटोमा लानुपर्छ भनेर उहाँले यो कुराहरू गर्न खोजेको होइन। त्यस कारणले रवि लामिछाने पनि त्यही पाराको एउटा काले हो, अर्को कालेसँग मिलेको हो र अर्को कालेलाई विश्वासको मत दिएको हो। उनी पनि कुनै नैतिक भएको व्यक्ति होइन, नैतिक छैन रवि लामिछानेको पनि। त्यस कारणले रवि लामिछाने जस्तो पनि यो देशमा अघि नै अब मैले देखेको छु, माओवादी सरकार आयो, आउन साथै उहिले चलाउन सकेन, हामी पनि नसकेको कारणले हामी पनि अहिले गएर चाहिँ सिक्दै गर्छु भन्ने एउटा उहाँले मन्तव्य दिएको मैले सुनिरहेको छु। तर त्यो होइन, उहाँले अब जसरी पनि सरकारमा रहन पाए, हामीले हाम्रो सत्ता बचाउन पाए, हाम्रो सांसदलाई भत्ता दिलाउन पाए, अरू उपाय केही पनि हुँदैन भन्ने कुरो चाहिँ उहाँले बुझेर रवि लामिछाने विश्वासको मत हालेको र त्यो ठाउँमा अब फेरि उपनिर्वाचन चितवनमा हुँदैछ। उहाँको प्रतिस्पर्धा धेरै मान्छेहरू निस्किएको छ, अहिले धेरै गाह्रो छ रवि लामिछानेले चुनाव जित्दैन पनि। तपाईँले धेरै गाह्रो छ भन्नुभयो, धेरैजना व्यक्तिले फेरि अब रवि लामिछानेले फेरि जित्छ भन्ने एक प्रकारको आशा पनि पलर आएको छ। कुन आधारमा तपाईँले भन्नुभयो कि उहाँले हार्छन् भनेर चाहिँ? होइन, उहाँले हाल्नै पर्यो भनेको चाहिँ अस्तिको पहिलेको विश्वासको मत दिएकै रामचन्द्र पौडेललाई जुन किसिमको उहाँले भोट हाल्नुभयो, विश्वासको मत दिनुभयो, भोट हाल्नुभयो, अनि त्यहाँबाट पनि उहाँ खस्किनु भएको छ। अर्को नम्बरमा फेरि प्रचण्डजीलाई फेरि विश्वासको मत उहाँले दिनुभयो, उहाँको पार्टीबाट दिनुभयो, त्यहाँबाट पनि उहाँलाई खसेको छ। र त्यस कारणले काले मिलेर खाम भाले भने जस्तै अरू पार्टी जस्तै उहाँ पनि त्यो धारमा देखेको हुनाले आम नेपाली चितवनवासीहरूले नै यो कुराहरू भनिरहेको कुराहरू आम मिडियामा पनि आइरहेको छ, मैले त्यो हिसाबमा भनेको। काले खाम भाले होइन त, मिलेर खाम भाले। अब यो तपाईँले जुन कुरा गर्दै हुनुहुन्छ, प्रचण्डजीको यो व्यवहार त पहिलेदेखि थियो नि त, उहाँले कहिले काङ्ग्रेससँग मिल्ने, कहिले एमालेसँग मिल्ने, अहिले फेरि अब यो रवि लामिछानेसँग मिल्ने जस्तो देखियो होइन।
यसले गर्दाखेरि चाहिँ रवि लामिछानेले जित्छ भन्ने एक प्रकारको आकलन पनि आएको छ नि त। अब प्रचण्डजीलाई सपोर्ट गर्दैमा उहाँले जित्नु हुने भने कुनै पनि होइन। प्रचण्डजीको आफ्नो एउटा माओवादी केन्द्रको पार्टी छ र उनको राष्ट्रिय स्वतन्त्र पार्टी भनेर भन्छ। अब उहाँले र प्रचण्डजीले सकेसम्म उहाँले अरूलाई सपोर्ट गर्ला भन्ने कुरो हामीले देख्छौँ। तर प्रचण्डजीसँगै सपोर्ट गरिदिएर उहाँले जित्छ भनेको यो देश बनाउने भनेको र अहिलेसम्म आम नेपाली जनताहरूले कहिले पनि देखेको आएको छैन। नेताहरू सबै एकअर्काको सरकार एउटाले भनौँ न एउटा एमाले पायो भने यो 2-4 वर्ष 5-6 महिना हल्लाउने, काङ्ग्रेसले पायो भने 5-6 महिना हल्लाउने, माओवादीले पायो भने 5-6 महिना सरकार देश हल्लाउने, राष्ट्रिय स्वतन्त्र पार्टीले पायो भने 2-4 महिना पार्टी के अरे यो देश हल्लाउने र अनि उनीहरूको सन्दुसमा पैसा थुपार्ने। अरू उपाय भन्दा यो देशलाई र जनताको निम्ति गर्छु र जनतालाई एउटा सुविधा दिन्छु भन्ने पार्टीहरू अहिलेसम्म जन्मेको नेपालमा छैन र त्यो मैले देखेको पनि छैन। तपाईँले अचम्मको कुराकानी गर्नुभयो। तपाईँमा एक प्रकारको चाहिँ पोलिटिकल पार्टीहरूमाथि ठुलो शङ्का पनि उपशङ्का पनि जन्मिसकेको छ। अहिले नेपालमा कुन पार्टी सबैभन्दा असल छ जस्तो लाग्छ तपाईँलाई? अहिलेसम्म कुनै पनि छैन। नेपाली जनताले आम भनेर छ, अहिले कुनै पार्टी पनि ठिक छैन भनेर नेपाली जनताले भनिसकेको छ। प्रचण्डजी त उहाँ प्रधानमन्त्री पनि हुनुहुन्छ नि अहिले। होइन, उहाँ विश्वासको मत पनि जित्नु भयो। होइन, उहाँले जित्नुभयो, उहाँले गर्दै हुनुहुन्छ भने प्रचण्डजीले गर्दै अब विश्वासको मत पाए भनेर देश बनाउँछु भने कुन आधार छ र? छैन नि। उहाँ नि कहिले अर्को कालेसँग मिल्नुहुन्छ, कहिले अर्को कालेसँग मिल्नुहुन्छ, कहिले शेरबहादुर कालेसँग, कोही केपी ओली कालेसँग, कोही रवि लामिछाने कालेसँग, कोही माधव कुमार कालेसँग मिल्ने हो प्रचण्डजी पनि। अनि भाले खाने हो, सन्दुसमा पैसा थुपार्ने हो, अरू केही पनि उपाय त देखाइन। जनताले अहिले पनि आम नेपाली जनताहरूले दुःख कष्ट भोगेर अहिलेसम्म ऋण काटेर चाहिँ ऋण तिरिरहेको, कोही जेलमा बसेर ऋणको कारणले जेल बसिरहेको छन्। घर जग्गा बिक्री भइरहेछ, कसैको घर जग्गा निलामी भएको छ। के कुन चाहिँ पार्टीले गरेको छ त यहाँ? कुनै पनि पार्टीले अहिलेसम्म जनतालाई र आम नेपाली जनतालाई सुविधा दिएको र आम नेपाली जनताको घरमा चुलो बालेको कुनै पनि नेताहरू देखेन क्या। अहिले त 2-4 जनाहरू यहाँ उब्रेर चाहिँ हामी यहाँ फलाना आयो, युवा नेता आयो भनेर चाहिँ यहाँ भन्नेहरू यी एउटा बदमासहरू हुनु क्या। उनीहरूले कुनै पनि राजनीति विषयमा एउटा बहस गर्नलाई, राजनीति विषयको कुराहरू बोल्नलाई नजानेको कारणले चाहिँ एकअर्कालाई त्योपट्टि सपोर्ट गर्यो भने मलाई केही फाइदा हुन्छ कि भन्ने कुराले चाहिँ यहाँ 2-4 चाहिँ अभियन्ताहरू, 2-4 चाहिँ राजनीतिका साथीहरू चाहिँ यो कुरालाई चाहिँ भनौँ न सपोर्ट गरेर गइरहेको कुराहरू मैले देखिरहेको छु। अहिले जुन कुरा चलिरहेको छ, प्रचण्डजीलाई जेल हाल्ने कुरा चलेको छ। पहिला रवि लामिछानेजीको चाहिँ गैर कानुनी भयो नागरिकता भनेर उहाँलाई पनि बहिष्कार गर्ने, जेल हाल्ने कुरा चलेको थियो। अब अहिले अदालतले चाहिँ रवि लामिछानेले सफाइ दिइसकेको छ र उहाँ फेरि उठ्न सक्नुहुन्छ चुनावमा। प्रचण्डजीलाई जुन आरोप लागेको छ, उहाँलाई जेल हाल्नुपर्छ 5000 जनाको ज्यान मुद्दामा भन्ने कुरा छ, यो कतिको सम्भव छ अहिले? होइन, त्यो विषयमा त अब मैले भन्नु त भने सर्वोच्च अदालतले अब भन्ला। त्यो भन्दा पनि प्रचण्डजीले जुन किसिमको यो संघीय लोकतन्त्र गणतन्त्र धर्मनिरपेक्षको विरुद्धमा आन्दोलन गर्दाखेरि त्यो कुराहरूलाई त्यो बाटोबाट गयो भने त्यो कुरालाई सम्भव छैन। त्यो एकल फौजदारी मुद्दा लाग्दैन, त्यो होइन। अब यहाँ कति अब भनौँ न 2-4 चाहिँ प्रचण्डलाई नै अब विरोध गर्नेहरू चाहिँ अब 2-4हरू यो बातहरूले चाहिँ अलिकति प्रचण्डलाई चाहिँ खेदो गरेका हुन्। किनभने नि त्यो विषयमा चाहिँ मुद्दा उठाउने काम र त्यो शान्ति सम्झौता भएर त्यसलाई चाहिँ समाधान गर्नुपर्ने कुराहरू हो। र किनभने त्यो चाहिँ लडाइँ भनेको झापाकाण्डमा केपी शर्मा ओलीले झापाकाण्डमा अहिले पनि त्यहाँ शहीदहरूको चाहिँ भनौँ न एउटा मूर्ति बनाएर राखेको छ कि त्यो पनि मान्छे त्यो काटेरै हो नि, त्यो नि मारेकै हो नि। एमालेकै चाहिँ एउटा चाहिँ पुस्ताले चाहिँ त्यहाँ नै गरेको हो, काङ्ग्रेसले पनि त्यहाँ काटेकै हो, नकाटिकन काङ्ग्रेस सरकारमा आएन। माओवादी पनि अहिले धारमा आएर यो गरेको हो र त्यहाँ आइपुग्यो हो। त्यो कुरा चाहिँ थाहा छैन। हाम्रो बुझाइ चाहिँ प्रचण्ड मात्रै होइन, हतियार दुरुपयोग आयोगमा तामेलीमा राखेको फाइलहरू हामीलाई पूर्ण रूपमा
हामीलाई त्यहाँ अत्याचार दुर्पयोगले हामीलाई दिनुपर्छ। सबैलाई त्यो भ्रष्टाचारीहरूलाई घुसखोरीहरूलाई यो देशबाट कारबाहीमा गरेन भने नि यो देश कहिले पनि बन्दैन। यी सबै भ्रष्टाचारीहरूलाई र तिनीहरूलाई एक एकलाई खोरमा हाल्नुपर्छ, अनि तब मात्रै यो देश बन्छ। हजुर, हजुरको बहुमूल्य समयको लागि धन्यवाद। धन्यवाद हजुर। यस हस् सक्यो नि त आज यो वेदरले